हामी यति बेला चाहिँ गैंडाकोटमा आएका छौँ। गैंडाकोटमा धेरै सर्पहरू भेटिने गर्छन् र यहाँ गोमन सर्प जसले अन्डा खाएर बसेको छ भन्नुभएको छ। धेरै बेर भयो मलाई अलिक टाढा थिएँ, समय अलि अस्ति पनि खाएर गएको, समय एकदमै गाह्रो भएको कारणले जताततै आज बिहानबाट अहिलेसम्म 7 सर्प उद्धार भए। दौडेको दौडी छु र यहाँ आउन अलिक ढिलो भयो, माफी चाहन्छु मैले। ल आउनुहोस्, हामी चाहिँ यसलाई निकाल्नेछौँ। अलि पर बस्दिनु है तपाईँहरू, गोमन सर्प निकाल्ने कार्यक्रम हाम्रो जारी छ। गोमन सर्प अब समात्ने कार्यक्रम हाम्रो जारी छ। अन्डाहरू राम्रोसँग देखियो भाग्दैन साथीहरू यति धेरै अन्डा खाथ्यो, पेट पनि त्यति ठुलो छ यसको है। गोमन सर्प हो हेर्नु, तर यो काँचीले भर्खर फेरेको रहेछ, यो कालो हुनुपर्ने, कालो छैन, त्यसको मुख हेरेर है। सबै अन्डाहरू निकालिदिन्छ कि अब जति उसले चाहिँ के महसुस गर्यो भने अब मैले खाएको चिज मैले गलत गरेको रहेछु भन्ने चाहिँ उसलाई महसुस भयो कि। भाग्दैन बिचरा, अब त्यो ननिकाल भनेर मान्दैन यसलाई, जब हामीले छोइन्छ नि त्यतिकै रहन दिनुको भएको भए केही पनि। यस्तो हुनु रहेछ है यिनीहरूमा त शक्ति, अब भाग्छ है यो। सब अन्डा निकाले, यस्तो चमत्कार देख्न पाइरहेको छ। नआउनु है यता, नआउनु यो यसलाई चाहिँ जङ्गलमा छोडिदिने। यो कस्तो हुन्छ टाढा यस्तो हुन्छ, यही अब हजुरहरूको जङ्गल गैंडाकोट कटाउन मिल्दैन, पारी लगाएर छोड्यो भने मलाई मारिहाल्छन् होइन, ए उताका सर्पसम्म नि यता ल्याएर छोड्ने भन्छन्, मलाई नि गाह्रो छ। त्यो त हजुरहरूले मलाई बोलाउनै हुन्न, मलाई भन्न मिल्दैन, मैले त मार्दिनँ भनेर यत्रो 8 लगाएको छु नि त होइन। मलाई थाहा नदिकन केही गर्नुभयो भने हजुर कसले पाल्छ र दिदी, पाल्या छैन कसैले पनि। यसलाई लगेर म छोडिदिन्छु त्यहाँ। हाम्रो कस्तो हुन्छ भन्नुहुन्छ भने जुन जङ्गलमा रहने किङ कोब्रा हुन्छ नि उसले चाहिँ यो सर्पहरू खाइदिन्छ कि। उसले 90% टोक्दैन, यो 90% टोक्ने चान्स भएकोलाई सबैलाई उसले खाइदिन्छ।
अब गाली त हामीले खाइन्छ, जङ्गलमा ल्याएर छोडिस त्यही आउँछ हामीलाई टोक्छ भन्नुहुन्छ होइन। अब मेरो पनि बाध्यता छ, मैले गरौँ के त नि हजुर, यस्तो मिठो मिठो चिज पालेर राखेर पल्काउनु भयो रहेछ अनि ल ल हस् सबै त धन्यवाद है त। अस्ति नै देखिसकेको थियो अनि फेरि पछि उहाँ पनि देखेको मैले यसलाई सबैजनालाई धन्यवाद है। ल हस् हस् ल जय होस् ल ल अलि ढिलो भयो माफी चाहन्छु है ल ढिलो भने हाम्रो उद्धार गरिदिनु भयो हस् ल।